दिए। सम्माननीय अध्यक्ष जी, विश्वभर साम्राज्य बिगिन भएको बेलामा सबैतिर उत्पातको बिगबिग भएको बेलामा पनि हाम्रा वरिपरि सबैजसो मुलुकहरू साम्राज्यवादी सन्निवेश भएको बेलामा पनि हाम्रा पूर्वजहरूले हाम्रा पुर्खाहरूले यसलाई कहिले कसैको प्रत्यक्ष उपनिवेश भनेन र स्वाधीन र स्वतन्त्र देशको रूपमा नेपाललाई यो मुलुकलाई खडा गर्नुभयो। त्यस्तो स्वतन्त्र स्वाधीन देशको नागरिक हुन पाएको आज पनि हामी गौरव गर्छौँ। हाम्रा पूर्वज र पुर्खाहरूले त्यसै यो अभिभारा दिनुभयो कि राष्ट्रिय सार्वभौमिकता, भौगोलिकता, स्वाधीनता, स्वाभिमान र राष्ट्रहितको रक्षा गर्नु साथसाथै त्यसको निम्ति राष्ट्रिय एकतालाई सुदृढ गर्नु। आज पनि हामी हाम्रा पुर्खाहरूले दिवारालाई सिरोपर गर्छौँ, यस संसार अगाडि बढ्नलाई पुरा गर्नु आफ्नो कर्तव्य ठान्छौँ, त्यसमै हामी दृढतापूर्वक अगाडि बढिराखेका छौँ। तर यो कर्तव्य गर्ने सिलसिलामा थाहा छ हामी सचेत छौँ कि आज पनि हाम्रो मुलुकको राष्ट्रिय सार्वभौमिकता, भौगोलिकतामाथि अतिक्रमण गर्दै विदेशी शक्तिहरूद्वारा हाम्रो भूभाग कब्जा गरिएको छ, हाम्रो सीमा आक्रमण गरिएको छ, हाम्रो भूभागमा विदेशी सैनिकहरू सुरक्षा बुट भएका छन्, विदेशीले सीमा बनाएका तटबन्ध र कारणले हाम्रो कतिर भूभागहरू डुबानको अवस्थामा छ, कतिपय असमान सन्धि सम्झौतामाथि लादिएका छन्, हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप गर्ने र भइरहेछन्। यद्यपि मामलामा नेपाल राजनीतिक पार्टी र नेताहरूले पनि निहित स्वार्थका निम्ति विदेशी हस्तक्षेपमा रहने बेलामा आफ्नै आमन्त्रण गर्ने प्रवृत्ति देखा विदेशी हस्तक्षेप नेपालमा भित्रिने अवसर भएको छ। त्यस्तै गरी नेपालको प्राकृतिक सम्पदामाथि पारस्परिक हितका उपयोग गर्नुपर्ने नेपालको आफ्नै हितलाई पछाडि धकेल्ने आफ्नो विदेश आफ्नो हितलाई मात्रै केन्द्रमा राखेर नेपाली प्राकृतिक स्रोतको दोहन गर्ने प्रवृत्ति पनि देखाइराखे र हाम्रो नेपालको भूराजनीतिक अवस्थितिको नाजायज फाइदा उठाउने नेपालको भूराजनीतिक संवेदनशीलतालाई उठाउँदै नेपाली आफ्नो एवं रणनीतिक स्वार्थको निम्ति प्रयोग गर्ने नेपाललाई आफ्नो त्यस स्वार्थको क्रियास्थल बनाउने विभिन्न क्रियाबाट नेपाललाई सताउने प्रयत्न पनि हामीले बिहोरेका छौँ। हामी यो सबै प्रवृत्तिप्रति नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक स्वाधीनता, राष्ट्रिय स्वाभिमान हितको रक्षा गर्न कृत सङ्कल्प हुँदै सङ्घर्ष गरेका छौँ र यो सङ्घर्षलाई हर हालतमा सफलताको बिन्दुमा पुर्याउनेमा हामी। तर सम्माननीय अध्यक्ष महोदय, यसमा के मात्र महाकाली नदीमा तुइन तर्दै गर्दा दार्चुलाका जयसिंह धामी भारतीय सीमा सुरक्षा बल एसएस तुइनको घाँटी दिएर अहिले
अहिलेसम्म पनि नदीमा बेपत्ता भएको स्थिति कायम छ र परिवारजनले उहाँको सास केही फेला नपरेको स्थिति भएबाट निधन मृत्यु भएको आशंका गरी खुस बना अन्तिम संस्कार गरेको दुःखद हामी सबै नेपालीको हृदय चिया चिया भएको छ। असहनीय पीडा हामी बेहोरिरहेका छौँ। अहिलेसम्म आएका राष्ट्रहरूले के प्रश्न गरेको छ भने यो सीमा सुरक्षा बलका व्यक्तिहरूकै कारणबाट इनको तार काटिदिएकै कारणबाट जयसिंह महाकाली नदीमा बेपत्ता हुन्। यस प्रकारको अमानवीय उत्प्रेरण क्रूर कार्यको घोर निन्दा एवं भर्त्सना गर्दछु। यसकारणले अविलम्ब नेपाली जनतासँग सार्वजनिक क्षमा गर्न माग गर्दछु। दोषी व्यक्तिहरूमाथि तत्काल कडा गर्न माग गर्दछु र अबका दिनका हेपाहा उत्पीडन व्यवहार अन्त्य गर्दै रहन पनि म माग गर्न चाहन्छु। त्यसै गरी यस सन्दर्भमा नेपाल सरकारले छानबिन समिति बनाएर परिपक्व कूटनीतिद्वारा यो समस्याको संवादद्वारा समाधान गरौँ र पर्दा जे कदम चाल्ने कदम चाल्ने दृढता प्रकट गरेको छ। सामान्यतया रूपमा त्यो ठिकै छ, तर यो नेपाल सरकार हामी ध्यान आकर्षण गराउन चाहन्छु। छानबिन समितिको रिपोर्ट छिटो ल्याएर छिटो आफ्नो तर्फबाट भारत सरकार गम्भीर विरोध र आपत्ति प्रकट गर्ने र दोषीमा कारवाहीको माग गर्ने र पीडित परिवारलाई उचित राहत दिएको व्यवस्था तत्काल कदम चालोस् भन्ने माग गर्छ। नेपाली जनतामा यस अमानवीय घटनाबाट जहाँ पैदा भएको छ त्यो पीडाले देशभक्तिको मानवता विरोधी कार्यको विरुद्ध उर्लिएको त्यो बात कार आफै पत्रपतिका स्थिति उत्पन्न गर्ने कार्य कुनै पनि हालतमा हुँदैन। यस सन्दर्भमा नेपाल सरकार तत्काल भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। साथै सरकारलाई पनि म विनम्र चाहन्छु, हामी भारत असल मैत्री कायम गर्न चाहन्छौँ। हामी नेपालमा भएका सबै समस्याहरू पारस्परिक वार्ता र सम्वाद माध्यमबाट कूटनीतिबाट सकारात्मक समाधान गरौँ भन्ने छौँ। तर म भन्न चाहन्छु, नेपाल पनि हालतमा हाम्रो राष्ट्रिय सार्वभौमिक अखण्डता माथिको अतिक्रमण सहन गर्ने छैन। नेपाली माथिको व्यवहार र यस प्रकारको उत्पीडन कार्य छैन, त्यसका निम्ति के गर्नुपर्छ सङ्घर्ष गर्न नेपाली देशभक्त नेपालीहरू संकल्पित छन् भन्ने कुरामा पनि म स्पष्ट पार्छु। त्यसैले भारत सरकारभन्दा छिटो यसबारेमा आफै पहलकदमी क्षमायाचना गर्ने कडा कारवाही गर्ने यस प्रकारको गल्ती दोहोरिइने छैन भनेर प्रतिबद्धता व्यक्त गर्ने काम भन्ने म अनुरोध गर्न हो। अहिले नेपालमा आन्तरिक राजनीतिको कार्यहरूको बिचमा केही मतभेद देखा परेका छन्, तर कोही भ्रममा नपरुन्। आवश्यकता सारा नेपाल पार्टीहरू सबै सामाजिक शक्तिहरू सम्पूर्ण नेपाली जनताहरू राष्ट्रियताको एक
को भएका छन् अब पनि हुन्छन्। त्यसैले गर्दा हामी नेपालमालाई हेप्ने नेपाललाई गर्ने नेपाल प्रति नेपाली प्रति दुर्व्यवहार कुनै काम कसैले नगरोस् र नहोस् भनेर अनुरोध र अपील गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, म अर्को नेपालको आन्तरिक राजनीतिक विषयमा एक कुरा अब प्रश्न पार्न नेपालको केही समय अगाडि देखि राजनीतिक सङ्कटले सकारात्मक विकास प्राप्त गरेको छ। यद्यपि जसरी कुशतन्त्र राजतन्त्रलाई अन्त्य गर्दा हिजो राजकाज गरिरहेका त्यो शक्ति र संस्थाहरू पनि त्यसलाई पुनस्थापित गर्न सकिन्छ कि भन्ने लोकतन्त्रका विरुद्ध प्रहार गरिराखेका छिन्न षड्यन्त्रका ताना बाना बुनिराखेका छन्। त्यसैले त्यसै गरी हिजोको असंवैधानिक तान्त्रिक कदम चाल्ने शक्ति आज हिले फेरि संविधान र लोकतन्त्रलाई लाउने ल्याउने र प्रतिकार सफल पार्ने काम भए विभिन्नले त्यस चाहिराखेका छन् भन्ने कुरा बुझ्न कुनै छैन। त्यो स्वाभाविक पनि हो केही हदसम्म भन्न चाहन्छु। यो देशका निम्ति पैदलाई केन्द्रमा राखेर आफ्नो जिम्मेवारी र संविधान र लोकतन्त्रको रक्षाका पक्षमा आर्थिक रूपान्तरणको पक्षमा आफ्ना गल्ती कमजोरी सचेत हुँदै हामी चर्चा गर्दै अगाडि बढ्न पनि म सबै गर्न चाहन्छु। अध्यक्ष महोदय, नेपाली जनताले विरोधी सङ्घर्षका प्रयास गरेका थिए, आजै निकास हो। अहिलेको प्रतिक्रियालाई असफल पार्न विघटित प्रतिनिधित्वलाई पुनस्थापित गर संविधान अनुसार बन्न पर्ने सरकारलाई रोक लगाएको कारणले त्यो निर्माण गर्ने काममा सफलता प्राप्त गर र संविधान लोकतन्त्रलाई प्रभावकारी ढङ्गले कार्यान्वयनको प्रक्रियामा यो काम दिशामा अगाडि बढेको छ। यस अर्थमा प्रतिगामी कदम परेको छ, यो निकासको बाटो हो। नेपाली जनताले भनेका थिए त्यति मात्रै भएर पुग्दैन, यदि यो देशलाई सही दिशा हो भनेदेखि भनेका थिए, निर्देश दिएका थिए, असंवैधानिक अलोकतान्त्रिक स्वेच्छाचारी व्यक्तिवादी प्रवृत्तिबाट आफूलाई पनि मुक्त गर त्यसलाई नदेऊ दोहोरिन नदेऊ भनेका थिए। त्यसको भने अन्त भइसकेका छैन। सबै पार्टी र नेताहरूले र विशेष त यो गठबन्धन विरोधी गठबन्धन र त्यस आधार चलाउने शक्तिहरूले र सरकार यसबारेमा गम्भीरता प्रवेश प्रवृत्तिको गरेको कारणले त्यो प्रवृत्ति आफूमा कुनै पनि हालत देखा पर्न त्यो प्रवृत्तिबाट आफूलाई मुक्त राख्नुपर्छ। दोस्रो कुरा, प्रतिनिधित्व गरेर प्रतिगामी कदम चाल्ने प्रमुख पात्र र नायकत्व पूर्व प्रधानमन्त्री तत्कालीन सरकारका प्रमुख र माननीय केपी शर्मा गर्नुभएको थियो, त्यो कुरा सत्य हो। त्यो कुरा पनि हामीले आत्मसात गर्नु जरुरी छ। मुलुकको दुरावस्थाका निम्ति यो मुलुकको यो व्याप्ति त्यो प्रवृत्ति पार्टीहरू नेताहरू योभन्दा अगाडि विभिन्न ढङ्गले सरकारहरू पनि अर्को रूपमा अथवा अर्को हदसम्म जिम्मेवार थिए। त्यो कुरा पनि गम्भीर आत्मसमीक्षा गर्नुपर्छ, निर्मम आत्मसमीक्षा गर्नुपर्छ र आफूलाई सच्याउन हामी तयार हुनुपर्छ। र त्यसैले नेपाली जनताले निर्देश दिएका हुन् र तेस्रो आजको निकास भनेको आफूलाई पार्टीहरूले नेताहरूले सरकारले आफूलाई बदलेर ढङ्गले काम गर्ने तत्पश्चात प्रश्न गर्नुपर्छ। अध्यक्ष महोदय, त्यसैले म अहिलेको सरकारलाई प्रति
विरोधी राजनीतिकताहरूलाई आफूलाई भन्ने परीक्षा गरे अनुसार नहुनले अपील गर्न चाहन्छु र तत्कालको निम्ति खोपको व्यवस्था गर्न भारी पहिरोले आवश्यक राहत दिन कोभिड पीडितहरूलाई तात्कालिक मजदुर किसान गरिबहरूलाई तात्कालिक राहत व्यवस्था गर्न उद्योग व्यवसाय जो शिथिल भएको छ त्यसलाई सही ठाउँमा सुनाउनका निम्ति प्याकेज ल्याउन सुशासनको प्रभावकारी गर्न र संविधान पद्धतिलाई रूपमा लागू आवश्यक छ म सरकारको गम्भीर ध्यान आकर्षण म गराउन चाहन्छु कि अहिले सरकार संहिताको सबलीकरणमा र संविधान लागू गर्ने कुरामा र भेदभावको अन्त्य गर्ने कुरा र माथिको अन्यायको अन्त्य गर्ने कुरामा हिंसा र बलात्कारको अन्त्य गर्ने कुरा सहित सामाजिक सुरक्षा न्याय पनि त्यत्तिकै ध्यान दियोस्। यसो भयो भने सही दिशातिर लैजान सकिन्छ, सहीहरूको